आज हामी रोयल एनफिल्डको हन्टर 350 मोडलको बारेमा जानकारी लिनको लागि भक्तपुरको सल्लाहगारीमा रहेको रोयल एनफिल्डको सोरूममा आएका छौँ। बाइक किनेर बेच्नको लागि एउटै डेस्टिनेसन bikebazar.nepal.com। मेरो अगाडि रहेको रोयल एनफिल्डको हन्टर 350 मोडल। अब यसको बारेमा हामी के जानकारी लिनेछौँ। फर्स्ट अफ अल स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। थ्याङ्क यू। मलाई यो बाइकको बारेमा थोरै के जानकारी दिनुहोस् न। रोयल इनफिल्डको हन्टर भेरिएन्ट हो। यो चाहिँ नि रोयल इनफिल्डको सबैभन्दा चिपेस्ट भेरिएन्ट मध्ये पर्छ। यसमा चाहिँ नि हाम्रो दुईवटा भेरिएन्ट छ, रेट्रो र मेट्रो। रेट्रोमा चाहिँ नि दुईवटा कलर अप्सन छ भने मेट्रोमा चाहिँ हाम्रो 6वटा कलर अप्सन छ। रेट्रोको कलर अप्सन भन्नुपर्दा चाहिँ हामीसँग फ्याक्ट्री ब्ल्याक र फ्याक्ट्री सिल्भर छ भने मेट्रोमा चाहिँ नि रेभल ब्ल्याक, रेभल ब्लू र रेभल रेड छ र अर्को चाहिँ ड्यापर व्हाइट, ड्यापर एश र ड्यापर ग्रे छ। यो बाइकमा इन्जिन चाहिँ कस्तो युज भएको छ त? यसको इन्जिनको बारे भन्नुपर्दा चाहिँ हाम्रो सिंगल सिलिन्डर इन्जिन छ विथ 4 स्ट्रोक एयर ओइल कुल इन्जिन। यो चाहिँ हाम्रो हन्टर 350 सीसीकोमा छ। सिट हाइट र ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ त्यो बाइकको? सिट हाइट 790 mm छ भने ग्राउन्ड क्लियरेन्स 130 mm छ। यो बाइकको पिक पावर अनि म्याक्सिमम टर्क चाहिँ कति दिन्छ त्यसले? यसको पिक पावर चाहिँ 20.2 bhp छ भने यसको टर्कको बारे भन्नुपर्दा चाहिँ 27 Nm छ। कुनै पनि नयाँ अथवा पुरानो बाइक अथवा स्कुटर किन अथवा बेच्नको लागि हाम्रो वेबसाइट www.bikebazar.nepal.com मा जानुहोस् र सजिलोसँग आफ्नो मनपर्ने बाइक अथवा स्कुटरहरूको किनबेच गर्नुहोस्। फ्युल ट्याङ्क क्यापेसिटी र माइलेज चाहिँ कति दिन्छ त्यो बाइकले? यो हाम्रो हन्टर सिरिजको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 13 लिटर छ भने यसको माइलेज चाहिँ 35+ दिन्छ। अनि ट्रान्समिसन गियरबक्स अनि टप स्पिड चाहिँ कति छ त? हाम्रो 5 स्पिड गियरबक्स छ भने यसको टप स्पिड चाहिँ 120 km/h दिन्छ। च्यासिस र सस्पेन्सनको बारेमा मलाई के भन्दैनौ न? यसको च्यासिसको बारे भन्नुपर्दा चाहिँ ट्विन डाउन ट्युब स्पाइन फ्रेम छ भने यसको फ्रन्ट सस्पेन्सनको बारे भन्नुपर्दा चाहिँ 41 mm फोर्क्स विथ गियर्स छ भने अब हाम्रो यसको रियर सस्पेन्सनको बारे भन्नुपर्दा चाहिँ ट्विन ट्युब इमल्सन सक छ। अनि ब्रेकिङ सिस्टम चाहिँ? यसको ब्रेकिङ सिस्टमको बारे भन्नुपर्दा चाहिँ हामीसँग दुईवटामा छ। रेट्रो भेरिएन्टमा चाहिँ नि सिंगल डिस्क छ भने मेट्रो भेरिएन्टमा चाहिँ डबल डिस्क छ। डबल डिस्कमा चाहिँ फ्रन्ट डिस्कको चाहिँ नि 300 mm छ भने रियर डिस्कको चाहिँ 270 mm मा छ। टायर्सहरू चाहिँ कस्तो युज भएको छ त्यो बाइकमा? हाम्रो टायर चाहिँ हाम्रो भेरिएन्ट अनुसार फरक छ। यसको मेनली चाहिँ 17 इन्चको हुन्छ। हाम्रो यसको अगाडिको फ्रन्ट टायर साइज चाहिँ मेट्रोको 110/70 छ भने पछाडिको चाहिँ 140/70 को छ पछाडि चाहिँ। यो बाइकमा इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ कस्तो युज भएको छ त? यसमा हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ नि सेमी डिजिटल क्लस्टरमा छ। अनि हेडलाइट र टेल लाइट चाहिँ? हेडलाइट हेलोजेनमा छ भने टेल लाइट चाहिँ नि एलईडी मा छ। यसमा एडिसनल फिचर्सहरू चाहिँ त्यस्तो केही छ त? हाम्रो यसमा एडिसनल फिचर भन्नाले चाहिँ नि यसमा चाहिँ हामी USB चार्जिङ पोइन्ट अभाइलेबल छ। अब चाहिँ हामी प्राइसको कुरा गरौँ। यो बाइकको प्राइस चाहिँ कति छ त मार्केटमा? यो बाइकको प्राइस चाहिँ नि हाम्रो भेरिएन्ट अनुसार फरक छ। हाम्रो अब लो भेरिएन्टको प्राइस 4,59,000 छ भने चाहिँ नि मिड भेरिएन्टको 4,75,000 छ र टप भेरिएन्टको चाहिँ नि 4,79,000 मा छ। यो बाइकको फाइनेन्सको बारेमा पनि मलाई थोरै के भनिदिनुहोस् न। हाम्रो यो फाइनेन्स गर्नुहुन्छ भने चाहिँ नि 50% डाउन पेमेन्ट गर्नुपर्छ र 1 वर्षको फाइनेन्स गर्नुभयो भने चाहिँ तपाईँलाई पर मन्थ 20,000 को रेन्जमा हुन्छ भने तपाईँले 2 वर्ष गर्नुभयो भने चाहिँ 11,000 को रेन्जमा हुन्छ। यो हामीले फाइनेन्स गर्दा डकुमेन्ट्सहरू चाहिँ हामीले के लिएर आउनुपर्ने हुन्छ त? जसको नाममा फाइनेन्स गर्नुहुन्छ उहाँको इन्कम सोर्स खुल्नु पर्यो। अब यदि बिजनेस गर्नुहुन्छ भने उहाँको प्यान दर्ता कर चुक्ताहरू चाहियो भने अब स्यालेरीमा काम गर्नुहुन्छ भने चाहिँ स्यालेरी सर्टिफिकेट अनि हाम्रो स्यालेरी आएको स्टेटमेन्टहरू एभाइलेबल गर्नुपर्छ। अब त्यसको लागि ग्यारेन्टर पनि चाहिन्छ। हाम्रो ग्यारेन्टर चाहिँ नि काठमाडौँ भ्यालीभित्रै घर भएको हुनुपर्छ। सो यो बाइकमा वारेन्टीको चाहिँ के कस्तो सुविधा छ त? इन्जिनको 3 वर्ष वारेन्टी छ भने चाहिँ नि ब्याट्रीकोमा चाहिँ 1 वर्षको वारेन्टी छ। हजुरहरूको सोरुम अनि सर्भिस सेन्टर्सहरू चाहिँ कता कता छ त? हाम्रो यो सोरुम चाहिँ नि सल्लाहगारीमा लोकेटेड छ भने यसको सर्भिस सेन्टर चाहिँ ठ्याक्कै यसकै अपोजिटमा छ, सल्लाहगारी भक्तपुर। हजुर हाम्रो भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हाम्रो रोयल इनफिल्ड ब्रान्डलाई चाहिँ अर्को ब्रान्डसँग कम्पेयर गर्न मिल्दैन। इट इज द टप ब्रान्ड। यसको नाममै रोयल छ नि त, सो इट इज द बेस्ट ब्रान्ड। थ्याङ्क यू सो मच। वेलकम। अब हामी रोयल एनफिल्डको हन्टर 350 को एक्जिट साउन्ड सुन्न जाँदैछौँ। यो थियो रोयल एनफिल्डको हन्टर 350 मोडलको बारेमा पुरै जानकारी। यस्तै हजुरहरू कुनै बाइक अथवा स्कुटरहरूको बारेमा अझै के जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अथवा हजुरलाई यही रोयल एनफिल्डकै कुनै बाइकहरू किन्न मन छ भने हजुरले हाम्रो वेबसाइट www.bikebazar.nepal.com मा गएर पनि किन्न सक्नुहुनेछ। र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि हजुरलाई हाम्रो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपक अफिसलाई पनि फलो गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। आइल सी यु नेक्स्ट भिडियो। बाई बाई।